Hello everyone, welcome to our channel. आज यो भिडियोमा चाहिँ हामी कङ्क्रिट कोर कम्प्रेसन टेस्टको बारे आइएस कोड अनुसार गर्दैछौँ। हामीले कङ्क्रिट कोरको कम्प्रेसिभ स्ट्रेन्थ कसरी निकाल्ने भनेर गर्दैछौँ। यो भिडियोमा चाहिँ आइएस 516 पार्ट 4 2018 जुनलाई चाहिँ 1958 को रिभाइज भर्जन हो, त्यसको आधारमा गर्नेछौँ हामी। पहिला यो भिडियोमा लिएको यो रेफरेन्स भइहाल्यो, आइएस 516 पार्ट 4 2018 सैम्पलिंग प्रिपरेशन एंड टेस्टिंग अफ कंक्रीट कोर। इसको पर्पस के हो त भन्दाखेरि टु डिटरमाइन द इन सिटु कंप्रेसिव स्ट्रेंथ of hardened concrete using cylindrical core drill from existing structure. Concrete structure बाट core drill गरेर त्यो core को चाहिँ compressive strength test निकाल्नु। यसमा चाहिने apparatusहरु using closed foam मा दिएको छ। यो कोड को closed foam मा दिएको छ। core drill, saw, trimmer, ruler, creeping materials, compressive testing machine CTM machine चाहियो। अब त्यसपछि कोर एक्सट्र्याक्सन कसरी गर्ने भन्ने कुरो क्लज 5 मा दिएको छ। पहिला ड्रिल परपेंडिकुलर टु सरफेस अभोइडिङ रिइन्फोर्समेन्ट void and honeycomb। त्यसपछि ड्रिल डायमिटर इक्वल्स 3 टाइम्स अफ म्याक्सिमम एग्रिगेट साइज। यो अनुसारले गर्ने, तर लिँदाखेरि 100 mm को लियो भने सजिलो। कोर को होल यानी कि ड्रिल होल पनि 100 mm पाउन इजिली हुन्छ, सजिलो हुन्छ। त्यसपछि एम टु लेन्थ टु डायमिटर रेशियो बिट्विन 1 to 2, 1:L:D को रेशियो चाहिँ 1 देखि 2 को बीचमा भयो भने सजिलो हुन्छ। यो चाहिँ कोडको क्लज 5 मा यसरी दिएको छ। त्यसपछि कोर कसरी प्रिपरेसन गर्ने त भन्दा ट्रिम एन्ड टु अचिभ फ्ल्याट परपेंडिकुलर सरफेस। बेसहरु चाहिँ फ्ल्याट हुनु पर्यो, परपेंडिकुलर आउनु पर्यो भर्टिकलसँग। If not accurate, apply crabs or sulfur to nephron. Perform dimension check and calipers. यो चाहिँ डाइमेन्सनहरु पनि चेक गर्न सक्यो। यो अनुसार मिल्यो कि मिलेन, हामीले डिजायर गरेको डाइमेन्सन आयो कि आएन भनेर चेक गर्न पनि सक्यो। अनि त्यसपछि मेजर एन्ड LD ratio. Measure the core diameter at perpendicular 2 points and average them. त्यो भने कोरको हाइट कति आयो भन्न पायो। त्यसपछि measure the length अनि diameter, calculate L/D रेशियो निकाल्ने। त्यो चाहिँ एक्सेप्टेबल रेन्ज 1 देखि 2 को बीचमा आयो कि आएन भनेर यो अनुसार चेक गर्ने। आयो भने ठीक छ, हैन भने कोर चाहिँ राम्रो भएन, फेल गयो अथवा नयाँ कोर काट्न पर्यो। त्यसपछि टेस्टिङ इन CTM मसिन कम्प्रेसिभ स्ट्रेंथ टेस्टिंग मशीन में गर्न पर्यो। प्लेस अपराइट इन CTM with spherical bearing upper platen लोड एट त्यो अनि कोरलाई CTM मशीन में हालिसकेपछि त्यसमा लोड अप्लाई गर्नु पर्यो। त्यो लोड चाहिँ 0.2 देखि 0.4 मेगापास्कल पर सेकेन्ड मा हुनु पर्यो। अनि त्यो लोड दिँदै गर्दा कति लोडमा फेल हुन्छ त्यो रेकर्ड, त्यो फेलियर लोडलाई चाहिँ मेजर गर्न पर्यो, आई मिन नोट गर्न पर्यो। त्यसपछि स्ट्रेंथ क्याल्कुलेसन गर्न पर्यो। क्लज 8.4 अनुसार मेजर द स्ट्रेंथ FM = P × 100 by एभरेज A। यो भनेको A भनेको क्रस सेक्सनल एरिया भयो, P भनेको चाहिँ रेकर्डेड लोड फेलियर भयो। त्यसपछि अब त्यसलाई चाहिँ करेक्टेड गर्न पर्छ, स्ट्रेंथ करेक्सन गर्न पर्छ। स्ट्रेंथ करेक्सन गर्न FC करेक्टेड स्ट्रेंथ = FM * करेक्सन फ्याक्टर। FM यहाँबाट आयो अनि करेक्सन फ्याक्टर चाहिँ कहाँबाट लाउने भन्दा यो तल दिएको छ ASTM C42:20। यो इन्डियन स्ट्यान्डर्ड को कोड हैन, यो स्ट्यान्डर्ड टेस्ट मेथड फर अब्टेनिङ एन्ड टेस्टिङ भनेर यो कोड अनुसार यो पनि लाउन सक्यो। यो L/D को रेशियो यहाँ दिएको छ अनि यो स्ट्रेंथ फ्याक्टर करेक्सन फ्याक्टर दिएको छ। यसलाई चाहिँ इन्डियन स्ट्यान्डर्ड अनुसार पनि एउटा छुट्टै छ त्यो करेक्सन फ्याक्टर, त्यो पनि यसको सट्टामा त्यो हाल्दा बेटर। त्यसपछि अब एक्सेप्टेन्स, हामीले लोड पनि कोर पनि काट्यौं, कोर काटेर लोड पनि दियौं, लोड दिएर स्ट्रेंथ पनि आइसक्यो। अब स्ट्रेंथ आइसक्यो, त्यो स्ट्रेंथलाई एक्सेप्ट गर्ने अथवा कोर स्ट्रक्चरलाई एक्सेप्ट गर्ने कि नगर्ने भनेर हामीले चाहिँ आइएस 456/2000 क्लज 17.4 मा दिएको छ। त्यसमा तीनटा कोर को मिन भ्यालु चाहिँ 85% अफ स्पेसिफाइड क्यूब स्ट्रेंथ भन्दा माथि एक्सेप्ट गर्ने नत्र रिजेक्ट गर्ने। जस्तै कि M30 हो भने हाम्रो कोर डिजायर्ड स्ट्रेंथ कंक्रीट को ग्रेड चाहिँ M30 हो भने त्यसको 85% सम्म मिन यानी कि एभरेज स्ट्रेंथ कोरबाट आयो भने एक्सेप्ट गर्ने, हैन भने रिजेक्ट। अर्को कुरो त्यो 85% मा त आउनु तीनटै आएर मिन आएर भयो, तर एउटा चाहिँ 60 आयो, अरु 85 प्लस आयो, 90 आयो भने त्यस्तोमा त्यो एउटा कोर चाहिँ रिजेक्ट हुन्छ, यानी कि पुरै स्ट्रक्चर नै रिजेक्ट हुन्छ। यहाँ भने नो सिंगल कोर शैल बी लेस देन 75 अफ स्पेसिफाइड।
M30 को 75% भन्दा बिलो चाहिँ कुनै एउटा कोर पनि आउनु भएन, त्यस्तो केसमा फेल हुन्छ। यहाँ एक्जाम्पल देखाएको छ M25 को mean चाहिँ shall be equal or greater than 21.25 megapixel, individually 18.75 megapascal चाहिँ आउनै पर्यो। यो चाहिँ यही कोडको यो IS 456/2000 क्लस 17.4 मा लेखिएको छ। यहाँ concrete in the member represented by a core test shall be considered acceptable if the average equivalent cube strength of the core is equal to at least 85% of the cube strength of the grade of concrete specified for the corresponding age, and no individual course has a strength less than 75%. कुनै एउटा कोरको स्ट्रेन्थ 75 भन्दा बिलो आउनु भएन, 75% भन्दा बिलो आउनु भएन, तर एभरेजमा 85% डिजायर्ड कङ्क्रिट ग्रेडको 75% स्ट्रेन्थ एभरेजमा आयो भने त्यो एक्सेप्ट भयो। तर त्यो एभरेजमा आउँदै गर्दा कुनै एउटा फेल भयो यानि कि 75% भन्दा बिलो भयो भने त्यो रिजेक्ट हुन्छ। यसको लागि प्र्याक्टिकल गर्दा यानि कि साइटमा अथवा ल्याबमा गर्दाखेरि यो टिप्सहरू अलवेज ड्रिल भर्टिकल अक्रस अभोइडिङ भनेर यो टिप्सहरू चाहिँ तपाईहरु ख्याल गर्नुपर्ने हुन्छ। सो थ्यांक यू फर दिस टाइम। हामी फेरि नयाँ भिडियो लिएर आउने नै छौं। त्यतिन्जेलसम्म हाम्रो भिडियोलाई वाच गर्न नछुटाउनु होला र च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नछुटाउनु होला। थ्यांक यू।